केही दिनदेखि कुलमान घिसिङ पदमुक्त भएपछि काठमाडौँमा जनताले आन्दोलन गरिरहेका थिए। त्यही आन्दोलनसँगै आज काठमाडौँमा राजाका समर्थकहरूले राजा आऊ देश बचाऊ भन्ने अभियानका साथ गरेको आन्दोलनमा प्रहरी र जनताबीच आपसी मुठभेड भएको थियो। घटनाले उग्र रूप लिएपछि प्रहरीले त्यो वातावरणलाई शान्त पार्नको लागि काठमाडौँको तीनकुनेमा रहेको एउटा घरबाट असुर ग्यास फालिरहेको थियो। राजावादीले आक्रोश भएर प्रहरीले असुर ग्यास फालेको घरमा आगो लगाइदिएका छन्। घरमा आगो लगाइसकेपछि त्यहाँको वातावरण अझै तनावग्रस्त भएको छ र प्रहरीले गोली समेत चलाएको छ। यतिबेला त्यहाँ बसोबास गर्ने स्थानीय आवजात गर्ने अवस्था समेत छैन। दर्शकहरू, भिडियोमा जुन प्रकारको दृश्य देखिएको छ त्यो एकदमै भयावह छ। अहिलेको सरकार र नेताहरू प्रतिको आक्रोश जनताहरूमाथि सीमा नागिसकेको छ र जनताहरू पछि नहट्ने अवस्था समेत नरहेको यस भिडियोबाट अनुमान गर्न सकिन्छ। यस्तो प्रकारको आन्दोलन आवश्यक छ कि छैन, आफ्नो विचार कमेन्टमा छोड्नुहोला र विभिन्न विषयको ताजा अपडेटको लागि हाम्रो च्यानल साथी नेपाल अनलाइन टिभीलाई सब्स्क्राइब पनि गरिदिनुहोला।